कपिलवस्तुको जगदीशपुर ताल पर्यटकीय क्षेत्रका रूपमा विकास हुँदै गएको छ। कपिलवस्तु जिल्ला ऐतिहासिक एवं पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिएको जिल्ला हो। ऐतिहासिक सम्पदाले भरिपूर्ण यो जिल्लालाई पर्यटकीय दृष्टिकोणले पनि परिचित रहेको छ। त्यस्तै एउटा महत्त्वपूर्ण आधार स्तम्भको रूपमा चिनाउन सफल जगदीशपुर ताल पनि हो। जगदीशपुर ताल जसलाई जलाशय पनि भन्ने गरिन्छ। नेपालकै ठूलो कृत्रिम तालको रूपमा रहेको जगदीशपुर तालमा पर्यटकीय प्रबन्धक तथा तालको प्रचार प्रसारको मुख्य उद्देश्यका साथ डुङ्गा सञ्चालन गरिएको छ। जगदीशपुर जलाशय बहु सरोकार मञ्च र कपिलवस्तु नगरपालिकाले संयुक्त रूपमा तालमा 6 डुङ्गा सञ्चालन गरेको हो। यो तालमा कपिलवस्तु नगरपालिका वडा नम्बर 9 र 10 साबिक निग्लेवा गाविस 1 र 4 पर्ने ताल 157 हेक्टरमा फैलिएको छ। जगदीशपुर ताल पर्यटकीय क्षेत्रका रूपमा विकास हुँदै गएको छ। उक्त तालमा आन्तरिक तथा बाह्य पर्यटकीय घुम्न आउने क्रम बढेसँगै ताल पर्यटकीय गन्तव्य बन्दै गएपछि पर्यटन प्रबन्धमा समेत टेवा पुग्ने सरकारवालाको विश्वास छ। जगदीशपुर ताल हजारौँ घुमन्ते चरा, माछा, उभे चरा, स्तनधारी किराहरू र बोट बिरुवाका लागि महत्त्वपूर्ण बसस्थान मानिन्छ भने स्थानीय जनसमुदायको लागि जीवनयापनको आधार समेत बनेको छ। जलाशयको उत्तरी भागमा दलदले घाँसे मैदान छ भने बाघ क्षेत्रमा सिसौका रुखहरूले ढाकेका छन्। ताललाई खेती योग्य जमिन, सामुदायिक वन र केही ससाना पोखरीहरू लगायत र नहर संरचनाले वरिपरिबाट घेरिएको छ। जैविक विविधताको संरक्षण, पर्यटनीय प्रबन्धन, मनोरञ्जन, आर्थिक, सांस्कृतिक, धार्मिक तथा पर्यावरणीय दृष्टिकोणले समेत यस ताललाई महत्त्वपूर्ण रूपमा लिइन्छ। साइबेरिया, रुस, चीन, मङ्गोलिया, मध्य एसिया, तुर्केमिनिस्तान र किर्गिस्तान लगायतका देशबाट यहाँ चराहरू आउने गरेको चराविद्हरू बताउँछन्। ती देशहरूमा बढी जाडो हुने भएकाले चरा जाडो छल्न आउने गरेका छन्। जगदीशपुर जलाशय हिउँदे आगन्तुक चराको स्वर्गीय आश्रय स्थल पनि हो। ताल सन् 1903 अगस्तमा रामसार साइटमा सूचीकृत भएसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चर्चा पाउन थालेको हो। यस जगदीशपुर तालमा एक सय अठार बढी प्रजातिको चरा चुरुङ्गी पाइने पक्षी संरक्षण सङ्घले जनाएको छ। 12 परिवारका 25 प्रजातिका माछाहरू, 8 प्रजातिका अभयचर र 38 प्रजातिका सरीसृप तालमा पाइनेछन्। विश्वमै दुर्लभ मानिएका 8 प्रजातिका चराहरू पनि यसै तालमा देख्न पाइन्छ। ताल नजिकै थारू गाउँमा होमस्टे सञ्चालन आएसँगै पर्यटकको लागि सहज भएको छ। विगतमा तालको महत्त्वपूर्ण नबुझ्ने स्थानीयवासी समेत अहिले तालको संरक्षणमा लागेका छन्। होमस्टे सञ्चालनमा आएपछि थारू महिलाहरू सक्रिय बन्दै गएको स्थानीय ललित गुरुङ बताउँछन्। सुरु सुरुमा स्थानीयले तालको महत्त्व नबुझ्दा संरक्षणमा समस्या भए पनि अब समुदाय सचेत बन्दै गएको गुरुङको भनाइ छ। होमस्टेका सदस्यले हप्ताको एकपटक ताल आसपास सरसफाइ समेत गर्ने गरेका छन्। नगरपालिकाको लागतमा तलको संरक्षण प्रबन्धन तथा सडकको स्तर उन्नति गरेसँगै तालको चारैतिर अवलोकनका लागि भ्यू टावर निर्माण गरिएको छ। तालका विभिन्न स्थानमा अवलोकन र थकान मार्नका लागि सहरी घरहरू निर्माण समेत गरिएका छन्। तालको बीचमा 40 फिट अग्लो गौतम बुद्धको मूर्ति, बगैँचा, पार्किङको व्यवस्था, पर्यटकका लागि विश्राम स्थलका साथै पिकनिक स्पट समेत निर्माण गरिएको योजना रहेको छ। जगदीशपुर ताल पुग्न खासै सार्वजनिक सवारी साधनको व्यवस्था भने छैन। सदरमुकाम तौलियाबाट बिहान र साँझको समयमा जीप छुट्ने गर्दछ। त्यस्तै पूर्व पश्चिम राजमार्गको कोइली बनगाई बुङ्चीबाट जगदीशपुर तालसम्म पुग्नका लागि पनि जीपहरू फरक फरक समयमा छुट्ने गर्दछ। सबैभन्दा सजिलो ट्र्याक तौलिया वा 4 नम्बर सडक खण्डमा पर्ने जहदी भन्ने ठाउँबाट 2 किलोमिटरको दूरीमा ताल रहेको छ। निजी सवारी साधन र रिजर्भ साधन भएकालाई भने ताल पुग्न अत्यन्तै सजिलो छ। सिँचाइ प्रयोजनका लागि 2045 सालतिर बनाइएको हो। यो तालबाट कपिलवस्तुको कुल 6200 हेक्टर खेती योग्य जमिन सिंचित गर्न पानी आपूर्ति हुने गर्दछ। जगदीशपुर तालको विकासमा लुम्बिनी प्रदेश सरकारले चासो दिन थालेको छ। यो तालको संरक्षणमा स्थानीय सरकारले त नदिँदा ओझेलमा परेको जैविक विविधता युक्त नेपालको ठूलो मानव निर्मित पुर तालमा प्रदेश सरकारले मुलुककै नमुना गन्तव्यको रूपमा विकास र संरक्षण गर्ने प्रतिबद्धता जनाएको छ। अझै यस ताललाई पर्यटकीय आकर्षणको केन्द्र बनाउनका लागि यहाँ जाने सडकलाई लुम्बिनीसम्म जोड्न सकियो भने यसको स्तर उन्नति हुने सम्भावना रहेको यहाँका स्थानीयहरू बताउँछन्। यहाँ आउने आन्तरिक वा बाह्य पर्यटकका लागि राम्रो खाना बस्नको व्यवस्था गर्नुपर्ने स्थानीयको विश्वास रहेको छ। टिभी जर्नलिस्ट पहिचान पोखरेल बुटवल।